यतिखेर कृषककोमा पुगेर तपाईको यो वर्षको उत्पादन बढाउन सरकारले के सहयोग गर्यो भनेर सोध्ने हो भने सहजै कृषकले भन्न सक्छन् नेपाल सरकारलाई बङ्गलादेशको सरकारले पैँचोमा समेत मल नपत्याएका कारण मल समेत दिन सकेन भन्ने जवाब पाइन्छ। यो त भयो सङ्घीय सरकारको कुरा, तर आजको यो भिडियोमा म एउटा स्थानीय सरकारको कुरा गर्दैछु जसको सोचले यति बेला त्यहाँका कृषकलाई कृषि पेशाप्रति गर्व महसुस मात्रै गराएको छैन, आगामी दिनमा थप जिम्मेवार कृषक बन्न प्रेरणा समेत प्रदान गरेको छ। नेपाली समाजमा एउटा मान्यता स्थापित छ नि, खेतबारीमा काम गर्ने किसानले सरकार भेट्दैन। तर पाँचथरको मिक्लाजुङ गाउँपालिकाको अवस्था अलिक फरक छ। यहाँ किसान सरकार भेट्न होइन, सरकार किसानले फलाएको मकैको थाङ्ग्रो नाप्न इन्ची टेप र खलोको धान भर्नको लागि मुरी नाप्ने डालो बोकेर किसानको घर घरमा पुगिरहेको छ। किन थाहा छ? 1 लाख रुपैयाँ पुरस्कार दिन। यही म यहाँ तपाईँकै आँगनमा आएर तपाईँलाई बधाईका साथ पुरस्कार पाउनेमा घोषित हुनुभएको छ भन्ने नै म यहाँ जानकारी गराउँछु। रोचक विषयवस्तु, फरक प्रस्तुतिको साथमा नयाँ कुरो। भनिन्छ किसानले सरकार भेट्दैन, तर पाँचथरको मिक्लाजुङ गाउँपालिकाको परिदृश्य भने अलिकति फरक छ। यहाँ किसानले सरकार होइन, सरकार किसानलाई भेट्न किसानका आँगनमा राखिएका थाङ्ग्रा र खलामा उठाउँदै गरेको धान भर्नको लागि पुगेको छ। दर्शकवृन्द, यो खलोमा धान भर्दै गरेका यी मानिसहरू चाहिँ कृषक, अनि यी कापी र कलम लिएर कति पाथी भयो अथवा कति मुरी भयो भन्दै गनेर टिपोट गरेर बस्ने चाहिँ स्थानीय सरकारका कर्मचारी र प्रतिनिधि। यो धानको खलोमा कति मुरी धान फल्यो र यो मकैको थाङ्ग्रो 20 फुट लामो छ कि छैन भनेर फित्ता लिएर कृषकको घर घरमा यतिखेर मिक्लाजुङ गाउँपालिकाको टोली पुगिरहेको छ। आज चाहिँ हामी मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 3 साबिकको आरबोटेको पनि बाजागरा भन्ने ठाउँमा हाम्रो कृषकहरूले चाहिँ फलाउनु भएको धान अनुगमनमा आयौँ, भर्यौँ पनि र गाउँपालिकाले निर्णय गरेको मापदण्ड अनुसार तपाईँको धान पुरा भएको छ। त्यसैले गाउँपालिकाले निर्णय गरेको, कार्यपालिकाले निर्णय गरेको पुरस्कार पाउन योग्य तपाईँलाई ठहर गरिएको छ। यही म यहाँ तपाईँकै आँगनमा आएर तपाईँलाई बधाईका साथ पुरस्कार पाउनेमा घोषित हुनुभएको छ भन्ने नै म यहाँ जानकारी गराउँछु र तपाईँहरूलाई पनि बधाई छ। गएको वर्ष किसानहरूले खेतमा बाली लगाउने बेलामा यहाँको स्थानीय सरकारले न्यूनतम 40 मुरी धान फलाउने र न्यूनतम 20 फिट लम्बाइ र 4 फिट उचाइ भएको मकैको थाङ्ग्रो राख्ने कृषकलाई जनही 1 लाख रुपैयाँका दरले पुरस्कार दिने निर्णय गरेको थियो। गाउँ कार्यपालिकाले गरेको यो निर्णय यतिखेर कार्यान्वयन गर्ने बेला भएको हो। सँगसँगै 35 मनभन्दा धेरै आलु फलाउने कृषकलाई प्रति किलो 20 रुपैयाँले प्रोत्साहन रकम दिने गाउँपालिकाको निर्णय थियो। यतिखेर पाकेका मकैहरूलाई थाङ्ग्रोमा राखिसकेका किसानहरू र खलोमा धान झारिसकेका किसानहरूबाट आफ्नो वाचा पुरा गर्नको लागि स्थानीय सरकारका कर्मचारी र जनप्रतिनिधि किसानको घर खेतमा पुगिरहेका हुन्। गाउँपालिकामा कृषकहरूलाई प्रोत्साहन गर्नको निम्ति र गाउँपालिकाभित्र रहेका कृषि व्यवसायमा लाभान्वित रहेका कृषकहरूको कहिले पनि जीवनस्तर नउक्सिने र यति खेती गऱ्यौँ तर राज्यले के गरेको छ भन्ने खालको कुरा सँगै आफूले पनि कृषकहरूको कहिले पनि जीवनस्तर नउक्सेको र जति कृषिमा लगानी गर्यो उल्टै घाटा र जीवनस्तर नउक्सेको कारणले गर्दा मिक्लाजुङ गाउँपालिकामा आफैले कृषकहरूको जीवनस्तर उकास्नको निम्ति एउटा नयाँ किसिमको हामीले कृषकहरूलाई प्रोत्साहन गर्ने नीति ल्याएका छौँ। हेर्दा सामान्य जस्तो देखिने यो विषयले मिक्लाजुङ गाउँपालिकामा रहेको बाँझो जग्गाको उपभोगमा यो पल्ट नै करिब 35%ले वृद्धि गरेछ। भन्नुको मतलब झन्डै 65% जग्गामा मात्रै खेती हुँदो रहेछ। यो पल्ट बाँझो जमिनको अवस्था शून्य जस्तै देखिएको गाउँपालिका बताउँछ। पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकामा चाहिँ हामीले कृषकहरूलाई उत्साहित बनाउनको लागि एउटा पुरस्कारको मापदण्ड गऱ्यौँ। त्यो पुरस्कारको मापदण्ड तयार गरिसकेपछि हाम्रो गाउँपालिकाका सम्पूर्ण नागरिकहरू, कृषकहरू चाहिँ उत्साहित हुनुभएको छ र हिजोको दिनमा धान मकै फल्ने ठाउँहरू चाहिँ 100% नै फल्ने ठाउँहरू थिए, तर त्यति फल्ने ठाउँहरू भए पनि मान्छेले खेती गर्न छोडिसकेका थिए। खेती गर्न छोडेका थिए 65% जति चाहिँ त्यतिखेर खेती गर्थे साथीहरूले अथवा कृषकहरूले हाम्रो ठाउँमा। अहिले चाहिँ जब गाउँपालिकाले पुरस्कार चाहिँ कृषकहरूलाई उत्साहित गर्नकै लागि पुरस्कारको चाहिँ हामीले तयारी गरिसकेपछि उहाँहरूले चाहिँ
करिब अघिल्लो वर्ष अथवा सधैँ गरिरहेको खेतीपातीको क्षेत्रफलभन्दा पनि 35%ले चाहिँ अझै बाँझो बारीहरूलाई जोतेर पुरस्कारको निम्ति पनि अनि गाउँपालिकामा चाहिँ हामी आफैले उत्पादन गर्छौँ र यही ठाउँमा हामी पुर्याउँछौँ भन्ने उद्देश्यले पनि कृषकहरूले पनि त्यति मेहनत गरेर अहिले चाहिँ गाउँपालिकाले के भन्छ निर्णय गरे अनुसारको पुरस्कार पाउनको लागि उत्साहित भएर अहिले हामी चाहिँ यो मिग्लाजुङ गाउँपालिकाको वडा नम्बर 3 मा यो घुमाउने भन्ने ठाउँमा चाहिँ हामी एकजना कृषकको धान भर्न आएका छौँ। गएको वर्षसम्म 22 मुरी मात्रै धान फलाउने दौलत लावतीले यो पल्ट कसरी 40 मुरी धान फलाए त? पहिले रोपेको त 25-26 मुरी त्यही 7-8 रोपनी मात्रै थियो। अनि यही अब पुरस्कार पाउने कुराहरू सुन्दाखेरि अब मैले विचार गरेर साथीहरूको बाँझो खेत मागेर भनौँ न अब होइन मागेर यताउति उ गरेर यस्तो सरसहयोगको लागि मैले लसुनेको केटाहरू 3 भाइ मेरो सालु केटाहरूलाई बोलाएर अनि खेती गरेको हो। पछि 40 मुरी छ नि अनि बुवा 40 मुरी पुग्यो होइन त अब पुग्ने अब मेरो आँट अब के गर्नुहुन्छ यो पैसा अनि झ्याप्पै गाउँपालिकाले दिएपछि? अब यो झ्याप्पै दिएपछि मेरो पनि हिसाब किताब हुन्छ। अब कता त्यतिकै यो 40 मुरी फलाइएन कता कता ऊ सरसहयोगी साथीहरूको बाँकी नै छ। त्यतिकै म एक्लै बुढोले सक्दिनँ। सरसहयोगीहरूको खेताला पातहरू दिनु पर्यो। कति जति चाहिँ खर्च भएको थियो 40 मुरी फराउन? खर्च हिसाब गर्नुभयो लगभग? यो भन्नुपर्दाखेरि अस्ति नै अब यो रोप्दाखेरि हजुर लगभग मेरो हिसाबमा चाहिँ अरूलाई थाहा छैन 30,000 जस्तो मैले खर्च गरेको छु रोप्दाखेरि। 30,000 जति चाहिँ खर्च भएको छ। खर्च त्यति भयो नि। अब माथि त्यत्रो आफ्नो सालो केटाहरू पाहुनाहरूलाई त्यतिकै राख्नु होइन। काम पनि गर्छ खानु दिनु पर्यो मासु भात बेकार भएन। हजुर साथीहरूलाई अनि खुवाउनु पर्यो सालो केटाहरूलाई अनि खर्च बाटा दिनु पर्यो। मासतिर थियो अलिकति अहिले खसेको अलिक घटेको छ। त्यो के सुकेर घटेको? सुकेर घटेको कहाँ ऊ त्यो माथि टुप्पैसम्म थियो कि? अलिक त्यो खर मासतिर अलिकति त्यो सल्लाहको टुप्पासम्म त थिएन नि होइन? अलिकति मात्रै घटेको। अन्त त यो बाँसको पनि थाङ्ग्रो राख्ने चलन हुन्छ यता? पनि छ तर मैले चाहिँ सल्लाहकै लगाएँ दौरोका लागि। यो कहिले लगाउनु भएको थाङ्ग्रो? यही साल कि पोहोरको हो यो? होइन अहिलेकै साल लगाएको। ए सबै नयाँ? नयाँ हो सबै नयाँ हो। ए थाङ्ग्रो पनि नयाँ होइन? नयाँ हो। राखिएन मकै अनि पोहोरको थिएन अनि यसपालि चाहिँ नयाँ हो सबै। ए लु गजबले। अब यो आवेदन 185 जनाको प्राप्त हुन आएको अनुसार चाहिँ अब हाम्रो स्वीकृत कार्यक्रम जम्मा 1 करोड मात्रै छ यो आर्थिक वर्षको लागि। अब यो पुरै आवेदन दिनेहरू सबैको चाहिँ यो योग्य र स्वीकृत हुने देखिन्छ भने चाहिँ करिबन हामीले 1 करोड 85 लाखै दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हामीले स्वीकृत कार्यक्रमभन्दा 85 लाख पैसा चाहिँ हामीले जो गरेर फेरि खर्च व्यवस्थापन गरेर 1 करोड 85 लाखको आवश्यकता खर्च देखिन्छ। को विषयमा त धान 40 मुरी नगाउनेले 1 लाख रुपियाँ पाइन्छ अरे भनेर हाम्रो वार्ड संयोजकजीले भन्नुभयो अनि त्यही भएर थाहा पाएको हो मैले। अब तपाईँको 40 मुरी नाग्यो होइन? अनि भर्नको लागि कसरी बोलाउनु भयो? अब कस्तो लागिरहेछ अहिले अलिकति? वडाध्यक्षज्यूलाई भने अब यसरी मैले धान दाइँ गरिसकेँ अब तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि यहाँ मलाई एकचोटि कल गर्नुहोस्। कल गरेपछि म गाउँपालिकामा भन्छु अनि उहाँहरू पनि आउनुहुन्छ म पनि आउँछु अनि भरिदिन्छु भनेर भन्नुभयो। कति हो जम्मा कन्फर्म कति लामो छ भने चाहिँ खासै लामो छैन। अलिकति माथि गएर कन्फर्म हो। 23 मुरी एकातिर अन्नले भरिएको ढिकुटी अर्कोतिर पुरस्कार दिने गाउँपालिकाको घोषणाले छाएको खुसी। आजको यो भिडियो यस्तै विषयवस्तुमा केन्द्रित छ। पुरा हेरिदिनु होला है र मन परेमा सेयर पनि गरिदिनु होला। यस्तै फरक रोचक र नयाँ विषयवस्तुहरूको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि हामीले लगाएका नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहोस्। हामीले चाहिँ यो पुरस्कार पाउनको लागि अब किसानहरूको उत्पादन बढाउनको लागि चाहिँ उहाँहरूको खेतबारीमा अथवा यहीँ स्थानमा भएको समस्याहरूको समाधानका उपायहरू हामीले बतायौँ र प्राविधिक सेवा टेवा जे परि आइलाग्यो त्यस्तो सेवा टेवा हामीले उहाँहरूले पुर्यायौँ
त्यो भने फिक्स कन्फर्म भयो मलाई हर्षै लाग्छ हो जम्मै फसलाइसँगको राख्नु भएको हैन हाम्रो पहिलेदेखि यो असारे मकै हुन्छ कि हुँदैन असारे मकै फर्दा हुन्छ छर्दा चाहिँ हुन्छ यो वर्ष छर्नु भएको छ जहिले पनि यसरी नै राख्ने सँगै राखिन्छ जम्मा कति राख्नु भएको छ यो भित्र मात्रै अहिले सिमेन्ट नाप्नु त नाप्छौँ कि 17-18 होइन होइन मैले भनेको यो 22 फुट 22 फुट छ बाहिर समेत 7.5 फुट राखेको अब उचाइ चाहिँ उचाइ चाहिँ 7.5 फुट राखेको अब आधी फुट घट्दा पनि 4 फुट तपाईँको मकै राखेपछि घट्यो कि घटेन घट्यो नि घट्यो है हामी अब फर्किनु तर यो खोस्लासँग राखेको चाहिँ नघट्दो रहेछ अर्को नङ्ग्याएको चाहिँ अब अलमल छैन हिँडेपछि सुई सुई आउँछ सधैँ चाहिँ कति फलाउनु हुँदैछ मकै फलेन बिउ पनि खोलेर हानेको परात यो वर्ष नि तपाईँहरूले के भन्छ बाँझो मकै बाँझो बारी पनि जोत्नु भयो कि त्यो पुरानैमा यति फलाउनु भएको पहिले बाँझो बारी छैन होइन पहिला पनि बाँझो त राख्नु भएको थिएन छैन अहिलेसम्म गरि नै राखेको छ अनि के त अब गाउँपालिकै मान्छे आएको बेलामा चाहिँ सोध्नै मन लाग्यो गाउँपालिकाले पुरस्कार दिन्छ भनेर योचोटि धेर फल्दा त मेहनत त गर्नु पर्यो किन चाहिँ पहिला यति फल्थ्यो कि फल्थेन नि पहिला नि पारेको पारेको यति चाहिँ हुन्थ्यो न सधैँ भित्र खुद्राहरू चाहिँ राख्नु भएको छ खुजरा छ कि जम्मै झुतै बनाउनु भयो होइन खुजरा हालेर चाहिँ अब त्यो खुजराहरू त खुवाइसकिहाल्ने अब भएदेखि यस्तो वस्तुहरू छ बाख्राहरू छ ल ठिकै हो राम्रै हो अब अर्को वर्ष नि फलाउनु पर्यो युरिया हाल्नुहुन्छ कि हुन्न युरिया यसपालि चाहिँ पाइएन नलाउँदा नि यतिको फलेछ भर्सक नलाएको राम्रो भैँसी पाल्नु गाई पाल्नु कुखुरा रहेछ टन्नै होइन अब हामी त अर्को वर्षदेखि त सायदै त्यो युरिया लगाएकोलाई भए पुरस्कार पनि हुँदैन होइन यसपालि चाहिँ पुरस्कार युरिया भेटेर त्यतिकै पनि फल्दो रहेछ त किन युरिया लाउनु र होइन त्यही त युरिया चाहिँ नलाउनु बुहारी ल्याउने विचार गर्नुभयो कि खेत किन्ने बुहारी पनि त ल्याउनु पर्यो ल्याउने बेला भएको छ छोराको कतितिर के छ नि बाबुआमाको ताल अब कि खेतै किन्दा पनि भयो नि त एउटा कि अर्को खेत किन्नुहुन्छ त आन्टी कि अर्को खेत किन्नुहुन्छ त अर्को खेत त किन्दैनौँ न त हामी रकमले यो मकै भएको प्राप्त भएको रकमले चाहिँ अब अझै राम्रो तरिकाले खेती गर्ने अझै भेटे या छिमेकीको खेती पनि मिलाएर अझै थप गरेर गर्ने विचार छ कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति गाउँ समाज राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो निष्कर्षको लागि छलफल ध्यानाकर्षणको लागि विषयवस्तुको उठान रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो